अब को सम्झाथे मैले मेरो कृष्णलाई जसको आशीर्वादले चाहिँ आज यसरी तपाईहरुमा आज बोल्न पाइरा छु मेरो नेचर चाहिँ मलाई गिव अप गर्न मन लाग्दैन कि बिजनेस सम्बन्ध पहिले देखि नै अनमोल पनि मेरो आफ्नै छोरी जस्तो व्यर्थ किन चिन्ता लेते हैं क्या लेके आए थे क्या लेके जाना है भन्नेलाई चाहिँ अलिकति आत्मसात गर्दै जय श्री कृष्ण सचित सरोवरले के फण्डा गर्नु पर्दैन नामै चेन्ज गरेर आफ्नो भगवत र गीतालाई छोडेर एक भगवत एक गीता राख्नु पर्यो मुरारी र पुवा खटाउनु पर्यो कृष्णजीको होइन म सबैको भक्त शिव भक्त भएपछि चाहिँ कि कृष्णको भक्त हुन पाइन्न भगवान्ले रेस्ट्रिक्ट गर्नुहुन्न जेको पनि भक्त हुन पाइन्छ म चाहिँ म त अल्लाहको नि भक्त हो यस्तो बस्नु पर्यो अब सार्वजनिक प्रोग्राममा जाँदा पनि यस्तो गरेर बस्दाखेरि फेरि सम्झेर फेरि सम्झेर गल्तीमा हात हाल्नु पर्थ्यो क्या चलचित्र एक भागवत र एक गीताको नयाँ गीत सार्वजनिक भएको छ मङ्गलबार फिल्ममा समावेश झिझिया बोलको गीत सार्वजनिक गरिएको हो गीतको भिडियोमा सुहाना थापा र विपिन कार्कीलाई देख्न सकिन्छ गीतमा नेहा प्रिया दर्शिनी र प्रवेश मल्लिकको स्वर रहेको छ भने सङ्गीत प्रवेशले नै दिएका हुन् झरना थापा निर्देशित फिल्मको यो गीतलाई कविराज गहतराजले कोरियोग्राफी गरेका हुन् सुनिल कुमार थापा निर्मित फिल्ममा विपिन र सुहानाका अलावा धीरज मगर जेवी श्रेष्ठ जेविन श्रेष्ठ कबीर खड्का संजोग रसाइली अनुराग कुवर राम कैलाश ठाकुर मदन ठाकुर धीरज ठाकुर मुकेश झा सुरेन्द्र भण्डारी गङ्गा झा केशव छेत्रीको अभिनय छ फिल्म यही शुक्रबार भदौ 29 गते रिलिज हुनेछ हजुर झिझिया सङमा चाहिँ म के अरे हाम्रो यो सङको चाहिँ एउटा सिन छ जसमा चाहिँ सुहाना र म चाहिँ प्र्याक्टिस गरिरहेको थियौँ होइन त्यो सिनमा चाहिँ हामीले डान्स डिरेक्टर चाहिँ खासै कोहीराखेनौँ हामी आफै गरौँ न त यतिको गर्न सकिन्छ भनेर चाहिँ त्यति बेला चाहिँ प्र्याक्टिसमा चाहिँ मैले गरेको थिएँ र त्यसको साथै यो झिझियाको सङले जसरी चाहिँ ब्रह्म हे ब्रह्मदेव हे ब्रह्म बाबा हे भगवान् कि म तिम्रो अन्जान बालक हुँ केही जान्दिनँ तिम्रो आगामीमा छु म होइन यो झिझिया गरेर नाच्दैछु रमाउँदैछु मलाई साथ देऊ भनिरहनु भएको छ होइन र साथै पछाडिपट्टिको टुक्कामा पनि के भनिरहेको छ भने जो चाहिँ मलाई नराम्रो भन्छ जसले मलाई चाहिँ भूत प्रेत लगाएर चाहिँ मलाई चाहिँ बिगार्न खोज्छ त्यसलाई पख म तँलाई पनि छोडिनँ है पनि भनिरहेको छ कि त्यसमा अनि अफकोर्स सम्झेको थिएँ मैले मेरो कृष्णलाई जसको आशीर्वादले चाहिँ आज यसरी तपाईँहरूमा आज बोल्न पाइरहेको छु जस्तो चलचित्रको विषयमा जुन विवाद आयो होइन यसमा विकास बोर्डका अध्यक्ष भुवन केसीको कतिको साथ दिनुभयो तपाईँले सर्वप्रथम त मलाई सबैजनाको साथ सपोर्ट थियो होइन जे भयो राम्रोको लागि नै भयो भनेर मैले चाहिँ बुझेको छु लिएको छु होइन अब चाहिँ सबैको साथ थियो उहाँहरू पनि धेरै नै साथ थियो नयाँ टाइटलमा एकदम सन्तुष्ट छु किनकि मलाई मेरो टाइटलबाट हटेर बाहिर निस्किनु परेन होइन त्यसैमा भएको कुरालाई मिलाउन मिलाइयो त्यसको लागि चाहिँ म एकदम ह्याप्पी छु मलाई कुनै प्रब्लम छैन एक भगवत एक गीता भन्नको लागि त्यस्तो लाग्नलाई मेरो नेचर चाहिँ मलाई गिभ अप गर्न मन लाग्दैन कि च्यालेन्जिङ थप्यो भने अझै के गर्छु जस्तै हजुरले भने जस्तै आई थिङ्क हाम्रो 3 त केही खासै केही थिएन 4 सुरु भयो होला त्यहाँदेखि चाहिँ मैले एउटा अडिक नै लिएँ कि अब चाहिँ छोड्दिनँ है त्यही भएर एक भगत एक गीता कन्टिन्यू लिएर आएको होइन तर म त आई डोन्ट थिङ्क सो मेरो गिभिङ अप नेचरै छैन त्यस्तो दिक्क लाग्दैन आफूले नै चेन्ज चाहिन्छ भने आफूबाटै सुरु हुन्छ भन्छ सो हामीले हाम्रो प्रडक्सन हाउसबाटै सुरु गऱ्यौँ अब अगाडि फ्युचर हेरौँ के दिन्छ के भन्नुहुन्छ सुरु
त्यो त तपाईँ नै प्रत्यक्ष हुनुहुन्छ होइन, फन्डै गर्ने व्यक्तिले लिनु पर्थ्यो भनेर होइन, त्यस्तो अब भन्नु हुन त सक्छ, कति साथीभाइहरूको मनमा त्यस्ता कुराहरू उब्जिन पनि सक्छन्, किनकि विगतमा यस्ता कुराहरू फन्डा गरेर सिनेमा चलाएको हामीले धेरै चिज देखेको थियौँ होइन, र सुरु सुरुमा उहाँले त्यस्तै सोच्नुभयो, हाम्रो त के अरे पब्लिसिटीमा पनि हामी त्यति दौडधुप गर्ने भइरहेको थिएनौँ, किनभने सुटिङै चलिरहेको थियो एक महिना अगाडिसम्मै होइन, फिल्म रिलिज हुन्छ कि हुँदैन भन्ने नै हामी अब कन्ट्रोलमा थियौँ, र अब मैले अब चलचित्र चलाउनलाई के फन्डा गर्नु पर्थ्यो र नामै चेन्ज गरेर आफ्नो भगवत र गीतालाई छोडेर एक भगवत एक गीता राख्नु पऱ्यो, मुरारी र पुवा खटाउनु पऱ्यो कृष्णजीको होइन, मनमा दुःख छ त्यही पनि के गर्ने, दुःख भए पनि खुसी साथ बाँच्नु पर्या छ होइन, केही छ दुःख छैन, तर ठिक छ, यहाँको आशीर्वाद यहाँको साथ सहयोगले आज योसम्म पुगेँ नि त, आज बिहान मैले सिन्चर सर्टिफिकेट पनि हातमा लिएँ, बिहानसम्म म बोल्न सकेको थिएँ, अहिले चाहिँ एकदमै ढुक्क भएर छाती लगाएर बोलिरहेको छु त्यति हो। सुरु सुरुमा चाहिँ के भइरहेको थियो भने नर्मली लिइरहेको थिएँ होइन, अब मिलिहाल्छ नि भन्ने हो, फर्स्ट भेटमा चाहिँ मिल्छ मिल्छ भन्ने कुरा, एक किसिमको पोजिटिभ भएको कुराहरू निस्क्यो सबैजना, हाम्रो उहाँहरू हामीले सबैजना, अनि सेकेन्ड टाइमको भेटमा पनि राम्रै भइरहेको थियो, अनि थर्ड टाइममा चाहिँ ला अब के भयो भने मलाई चाहिँ डर लाग्यो, किनकि रिलिज डेट 4 दिन छ, अब यो 4 दिनमा पनि कुरो मिलेन भने त म त अब के गर्ने भनेर एक किसिमको त्यो आफूमै डिप्रेस भयो कि दिमाग चाहिँ, अनि त्यही भएर चाहिँ त्यो राति चाहिँ सुत्न नसकेपछि मनको कुराहरू चाहिँ सबभन्दा पहिला भगवान्लाई भनिन्छ, अनि त्यसपछि चाहिँ मलाई के ठिक लाग्यो भने मेरो प्रिय दर्शकलाई नै भन्नुपर्छ भन्ने लागेको छ लेखेको हो। अब म लोग्ने मान्छे भएर अब बुढी र छोरीको अगाडि डुल्नु भएन होइन, अनि उनीहरू सुतेको म त फेरि मलाई त टेन्सन भयो भने 3.5 दिन त लाग्छ, फेरि म त 10-12 घन्टा सुन्न सक्छु, त्यस्तो चाहिँ के भने अब कुन बेला लेखेँ के गर्नु होला, ठिकै छ त्यो जे भयो राम्रोको लागि भयो भने सोचेर हामी कृष्ण भगवान्जीलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण साथीभाइलाई धन्यवाद दिन्छु, पत्रकार साथीहरूलाई दिन्छु, र हाम्रा शुभचिन्तकहरूलाई धन्यवाद दिन चाहन्छु, र एक भागवत र एक गीता अब सम्पूर्ण दर्शकहरूलाई हेरेरलाई आग्रह गर्दै बिदा लिन चाहन्छु, धन्यवाद। सम्पूर्ण त के थियो भने चाहिँ हाम्रो हजुरहरूको कम्युनिटीबाट चाहिँ हाम्रो नेहा श्रेष्ठ भन्ने चाहिँ हेटौँडाको हुनुहुन्छ होइन, जो चाहिँ उहाँ देहरादुनमा बस्नुहुन्छ अहिले, अनि उहाँसँग चाहिँ हामी अलिक धेरै नजिक थियौँ, अनि उहाँसँग नजिक हुँदै गर्दाखेरि उहाँको कथाहरू पनि व्यथाहरू पनि हामीले सुनिरहेको थियौँ, अनि त्यसको साथसाथै अरू साथीहरूसँगबाट पनि सुनिरहेको थियौँ, अनि हामी चाहिँ किन चाहिँ अब यो यो कुरामा अलिक ध्यान नपुगेको होइन, हाम्रो चलचित्र क्षेत्रबाट चाहिँ हामीले यसलाई अलिकति समाजमा चाहिँ देखाउन त उहाँहरूको कथालाई उहाँहरूको भावनालाई उहाँको सम्मानलाई त्यसको साथसाथै हजुरहरूको परिचयलाई पनि त्यसरी जोडेँ मैले, नेहाजीको कारणबाट चाहिँ हाम्रो सुरुवात भएको मैले अस्ति पनि यसको बारेमा हल्का दुखिसकेको छु होइन, मैले यो त अब गलत कुरामा घुमै भनिसकेको थिएँ नि त, यो एउटा चाहिँ सेन्सर छँदैछ अब खासमा होइन, सेन्सर बोर्डबाट चाहिँ हुनुपर्ने कुराहरू थियो अथवादेखि एउटा ऊ गर्दा भन्ने थियो, तर पनि म चाहिँ एउटा के भनेदेखि व्यर्थ किन चिन्ताले त्यहीँ क्या लेके आए थिए क्या लेके जानाए भन्नेलाई चाहिँ अलिकति आत्मसात गर्दै जय श्री कृष्ण। उहाँको चाहिँ अब तपाईँको चाहिँ मलाई फिलिङ्स चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि मैले रिसर्च चाहिँ अब मैले अस्ति एउटा कसलाई पनि भनेको थिएँ त्यो कुराहरू एउटा
पर्टिकुलर एउटा इन्टरभ्यूमा, तर म आज त्यो कुरा फेरि पनि म रिभाइज गर्न चाहन्छु. अब ट्रान्सवुमनको क्यारेक्टर गर्नको लागि अथवा एउटा एक्टरले चाहिँ एक्टिङ गर्नको लागि हाम्रो सोसाइटीमा खासै त्यो अहिले त्यो रिसर्च गरेर खोतल्नुपर्छ जस्तो लाग्ने हामीले प्रशस्त देखिरहेछौँ. त्यो तपाईँसँग तपाईँको घरमा तपाईँको सर्कलमै एक दुईवटा इभेन्टहरू घटनाहरू भइसक्छ कि त्यहाँनिर, अनि त्यहीँबाट थाहा पाइहालिन्छ कि कस्तो छ कति चाहिँ तपाईँहरू जस्तो च्यालेन्जिङ कति फेस गरेर तपाईँहरू यहाँ आउनुभएको छ भन्ने खालको कुरा, अथवा त्यही यो एप्रिसिएसन गराउनको लागि समाजमा कति चाहिँ लडाइँ लड्नुपर्छ भन्ने कुरा चाहिँ सबैलाई थाहा छ कि. हामी स्कुल बेलादेखि नै भोग्दै आएको देख्दै आएको कुराहरू रहेछ. मैले मनन मात्रै नगरेको रहेछु, मैले यो मुभी गरिसकेपछि चाहिँ त्यो कुरालाई चाहिँ एउटा रियलाइज पनि भयो मलाई, होइन. अनि एकदमै गाह्रो हुँदो रहेछ. मैले चाहिँ अब अझ फिल मैले एक्ज्याक्ट गरेँ कि गरिनँ अथवा देखि भयो कि भएन भनेर यहाँहरूले मुभी हेरिसकेपछि मलाई अझ यस्तै खालको प्रतिक्रिया दिनु होला, अनि त्यहाँपछि चाहिँ विशेष हामी कुरा गर्छौँ. म सबैको भक्त, शिव भक्त भएपछि चाहिँ कि कृष्णको भक्त हुन पाइन्न, भगवान्ले रेस्ट्रिक्ट गर्नुहुन्न, जेको पनि भक्त हुन पाइन्छ. म चाहिँ म त अल्लाहको नि भक्त हो. अल्लाह हबिबी, म त क्रिस्चियन पनि हो, सबै हो क्या. मतलब मेरो लागि चाहिँ एउटा कलाकार एउटा कुनै पनि चाहिँ को हिसाबले मैले यो मात्रै क्यारेक्टर के भोलि मैले चाहिँ एउटा मुस्लिम क्यारेक्टर गर्नु पऱ्यो भनेदेखि म शिव भक्त हौ कृष्ण भक्त हौ भनेर हुन्छ होला. त्यो त अझ नमजा देखिन्छ, भगवान् रिसाउनु हुन्छ होला. गफ्त हो नि भद्रमात्र के हलमा बुकिङ खुलिया छ, मैले बुकिङ हेरेको थिएँ, सरी सो खुलिया छ, सो हेर्दा चाहिँ चित्त बुद्ध सो आइरहेको छैन क्या हलमा हाम्रो फिल्मलाई लिएर. अब यो च्यापिने सम्भावना यो एकतिर जवान अर्कोतिर नेपाली फिल्म पनि छ, तर यो टाइम चाहिँ अलिकति कम सो पाएको चिज, यत्रो बजेटको फिल्म चाहिँ अलिक धेरै सो पायो भने मात्रै लगानी ठुलो छैन अवस्था छ एउटा चिज. अर्को चिज चाहिँ यो बजारमा चलेको हल्ला, अस्ति भन्दाले नि इन्टरभ्यू भन्नुभयो सुरुमा यो एक भागवत गीतामा चाहिँ अनमोल केसीलाई अफर गरेको थियो, पछि चाहिँ के भन्छ अनमोलले कन्टिन्युस गर्नसम्म फिल्म गरे भनेर चाहिँ नगर्ने भएर गर्नु भएर भन्ने कुरा भन्दाले भनेको कुरा. तर के दिन कतिपयले के हल्ला गऱ्यो भने अनमोलले न अनमोललाई नखेला भएर पहिला त अब भनेले त के भन्छन् भन्छन् होइन, अब यो फन्डा आफैले गरेको लफडा आने गरेको भने होइन, त्यो त अब भनेको भन्ने मान्छेहरूलाई मुख्य थुम भन्दै जवाफ दिँदै हिँड्न जरुरी छैन होइन, त्यस्तो होइन. उहाँ जुन तपाईँले भने जस्तो कुराहरू केही पनि होइन होइन, यो यो भएर यस्तो गरिदिएको, यो नभएर त्यस्तो गरिदिएको भन्ने कुरा त्यस्तो खासै केही पनि होइन. विजयलाई सबभन्दा पहिलादेखि नै अनमोल पनि मेरो आफ्नै छोरै जस्तो हो, सबभन्दा प्यारो यो मेरो होइन, मेरो प्रडक्सनबाट दुईवटा फिल्ममा खेलिसकेको छ, सायद मैले मेरो आउने प्रडक्सनमा पनि ऊ हिरो हुन्छ होला होइन, हुनसक्छ होइन, नहुन्छ त्यस्तो कुनै होइन त्यो मान्छेको भन्ने कुरा हो. र सो न कम भयो भनेर हामी पहिला पनि 12 सोमा च्यालेन्ज गरेँ, फेरि मेरो 3 चलाएको होइन, 3 पनि हामीले 12 चलाएको, 4 जाँदाखेरि 14 चलाएको, त्यसरी सो बढ्दै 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 हाम्रा 8 जोस जागर तपाईँको 7 सहयोगले हामी सफल भयो नि त. यसमा दुइटैबाट सुरु गरे पनि के भयो कसुवा चालमा हामी दौडिहाल्छौँ पछि. हजुर, विजय दाईको क्वेसन नै दिसेन के अरे, यो कन्टेन्ट चाहिँ अनमोललाई प्रस्ताव राखिएको थिएन, यो कन्टेन्टमा चाहिँ प्रस्ताव पनि थिएन र उसलाई हामीले ऊ त फ्यामिलीको मान्छे, हाम्रो स्टोरी पनि थाहा थियो उसलाई, उसलाई स्टोरी पनि थाहा थियो कि म यसमा फिट हुन्न, म खेल्न ठाउँ छैन भन्ने उसलाई थाहा थियो, किनभने सबै चिज सेयरिङमै हुन्छ, त्यो बेकार कुरा त्यस्तो अनुभवलाई नखेलाएर यो भएको ऊ भएको त होइन, अब सोच्ने आफ्नो तरिका हो होइन. यो लास्ट है, यो किनभने यहाँ हल छोड्नुपर्ने भयो क्या, हामी यसै ढिला सुरु गऱ्यौँ, यस कारणले पनि सोधिहाल्नुहोस् न एकदम छिटो, अनि हामी
मलाई त अब त्यो मेरो माल्टाहरू लगाएको थिएँ, रङहरू लगाएको थिएँ होइन, त्यो रङहरू नउडुन्जेल आफै आफ्नो हात कसको हात आयो जस्तो लाग्थ्यो कि, गरी जसाङ हुन्थ्यो यिनीहरू यस्तो बस्नु पऱ्यो, अब सार्वजनिक प्रोग्राममा जाँदा पनि यस्तो गरेर बस्दाखेरि फेरि सम्झेर गल्तीमा हात हाल्नु पर्थ्यो क्या, होइन यसो हेर्दा हेर्दै अब त्यो यो त अब त्यो कति दिनसम्म नजाने नि त त्यो रङहरू पनि, मैले सकेर आउँदा पनि लगभग या 10-12 दिनसम्म नङहरूमा रातो रातोहरू देखिरहेको थियो है। अनि जस त्यही हो, अलिकति यसमा चाहिँ अझ चाहिँ डाइरेक्टली देखिने कुराहरू पनि एड गर्नुपर्ने भएको भएर त्यो देखिने कुराहरू ननिक्लिउन् जेलसम्म चाहिँ मलाई चाहिँ भनौँ 10-15 दिनसम्म चाहिँ एक म साँच्चै कमलामाई पनि हो त भने जस्तो फिल आउँछ क्या बेला बेलामा।